आज किती जोर करो इंग्लिश चैनल नेक्स्ट चैनल इसको नाम जमा के जयपुर गना आइपुग्यो गाइस जयपुर आदि जाऊ मागी Poli? मलाई कसैको यहाँ चाहिँ अर्को लाखेछ हाई हाई गर्दै भाइ एकचोटि झ्याम्टा अनि गाइस यहाँ दुईटा लिएको त्यहाँ पर म पनि माथि जाने बेला भयो म त दुईटा गाइस अरु मात्रै हेर्दिन्छ के हामीलाई लसियो लास्ट कोन छ राम्रो गए जनता को आइस वाला पानी हो क्या जनता को साथी खादा हुन्छ ओए ओए
ओय हे नको मला